हजुर, सबैलाई पोखरा जब सेन्टर अफिसियल च्यानलमा स्वागत छ। आज सधैँ चाहिँ हामीले नयाँ भ्याकेन्सी लिएर आएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। त्यो सँगसँगै रहेको अल आइकनलाई क्लिक गर्नुभयो भने हामीले हालेको प्रत्येक भ्याकेन्सीको नोटिफिकेसन तपाईँको मोबाइल स्क्रिनमा आउनेछ। तपाईँहरूले भ्याकेन्सीको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ हामीले हालेको प्रत्येक भ्याकेन्सीको नयाँ भ्याकेन्सी तपाईँको मोबाइल स्क्रिनमा प्राप्त गर्नुहुन्छ। सधैँ चाहिँ आज नयाँ भ्याकेन्सी लिएर आएका छौँ। आजको लागि भ्याकेन्सी सुरु गरौँ है त। क्षेत्र रहेको छ हाम्रो सहकारीको लागि जागिर लिएर आएको छ। सहकारीमा 3-4 पोस्टको लागि जागिर खुलेको छ। त्यो सहकारी कुन हो, कस्तो सहकारी, र हजुरले कुन कुन पोस्टको लागि खुलेको छ र कसरी अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी चाहिँ हामी तपाईँलाई भिडियो मार्फत दिँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। भिडियोको अन्तिमसम्म तपाईँले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ र तपाईँ च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि राख्न सक्नुहुन्छ, किनकि तपाईँहरूलाई चाहिँ हामीले सधैँभरि यस्तै नयाँ नयाँ भ्याकेन्सीहरू ल्याइदिइरहेका हुन्छ। त्यो भ्याकेन्सीको तपाईँहरू नयाँ अपडेट लिनको लागि र पछि आउने जागिरको बारे थाहा पाउनुको लागि च्यानललाई सब्सक्राइब राख्नु भयो भने हामीले अहिलेको भ्याकेन्सीको नोटिफिकेसन तुरन्त तपाईँको मोबाइल स्क्रिनमा प्राप्त गर्न सक्नुहुन्छ। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने अन्य भिडियोहरू पनि च्यानलमा जागिरहरू पनि रहेको छ, त्यो पनि तपाईँले गरी हेर्न सक्नुहुन्छ, तपाईँले अप्लाई गर्न पनि सक्नुहुन्छ। अब ढिला नगरी आजको कामको लागि अब कुराहरू गरौँ होइन। कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेको छ प्रथम पटक प्रकाशित 2080/5/11 सदस्यको आर्थिक, सामाजिक एवं सांस्कृतिक विकासमा कटिबद्ध रहे कास्की जिल्ला गण्डकी प्रदेशकी उत्कृष्ट तथा विभिन्न विधामा सम्मानित भई नमुना संस्थाको रूपमा परिचित एक हुन सफल यस संस्थाको लागि तपसिल बमोजिमको पदहरूमा कर्मचारी आवश्यकता आवश्यक भएकोले यज्ञ अनुभवी नेपाली नागरिकहरूबाट संस्थाको प्रधान कार्यालय यस भद्रकाली सेवा केन्द्रमा आफूले चाहेको पदमा आफ्नै हस्तलिखित निवेदनसहित लेखी यो प्रकाशन भएको मितिले 7 दिनभित्र भनेको 2080 भदौको 17 गते 5 बजे कार्यालयको प्रशासन विभाग वा संस्थाको इमेल FEWASSCCOS474@gmail.com शैक्षिक योग्यता, तालिम एवं अनुभवको प्रमाणपत्रको नागरिकताको नागरिकता अनि फोटो र व्यक्तिगत विवरणसहित हस्तलिखित निवेदन साथ बुझाउन हुन सूचित गरिन्छ। आवेदनमध्ये छोटो सूचीमा पर्न सफल आवेदकहरूलाई छनौट प्रक्रियामा लगाइनेछ, बोलाइनेछ भनेको छ। अब तपाईँ चाहिँ पर्सनली नै जान भ्याउनुहुन्छ भने पर्सनली नै जान पनि भयो, यदि भ्याउनुहुन्न भने तपाईँले चाहिँ इमेलबाट पनि पठाउन सक्नुहुनेछ है त। अब पदमा पहिलो नम्बरमा रहेको छ कर्मसङ्ख्या 1 र पदमा 1 ऋण प्रमुख सङ्ख्या 1 छ। कार्य विवरण भनेको ऋण सम्बन्धी सम्पूर्ण काम गर्ने, ऋण लगानी तथा असुली सुरक्षित र व्यवस्थापन गर्ने, ऋण सम्बन्धी प्रतिवेदन तयार गर्ने, ऋणको व्यवसायिक योजना तयारी गर्ने भनेको। शैक्षिक योग्यता र अन्य विषय भनेको चाहिँ वाणिज्य शास्त्र वा अर्थशास्त्रमा स्नातक गरी वित्तीय क्षेत्र वा ऋण प्रशासन सम्बन्धी कम्तीमा 2 वर्षको अनुभव भएको, वित्तीय क्षेत्रको व्यवस्थापकीयतामा अनुभव भएकोलाई प्राथमिकता दिइनेछ। कम्प्युटर एवं सफ्टवेयर प्रयोगमा दक्षता भई कम्तीमा मोटरसाइकल सवारी चालक अनुमति पत्र हुनुपर्नेछ भन्ने कुरा छ। अब ऋण प्रमुख चाहियो, एउटा ऋण सहायक पनि चाहियो, फेरि अर्को है। ऋणको वर्गीकरण ऋण लगानी असुली सम्बन्धी कार्य गर्ने, ऋणका कानुनी कागजात तयारी परामर्श बचत वृद्धि सम्बन्धी कार्य गर्ने, सम्बन्धी निकायमा आवश्यक कार्य गर्ने भन्ने छ। अब यसमा पनि योग्यता वाणिज्य शास्त्र वा अर्थशास्त्रमा 10+2 उत्तीर्ण भई वित्तीय संस्थामा वा सहकारीमा कम्तीमा 1 वर्षको अनुभव भएको, कम्प्युटर एवं सफ्टवेयरमा सिप भएको र नेपाली अङ्ग्रेजी टाइपिङ गर्न जान्ने, सवारी चालक अनुमति पत्र भएको, बचत तथा ऋण सम्बन्धी ज्ञान भई सहकारी तालिम प्राप्तलाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। लेखा सहायकमा टेलरको काम गर्ने, लेखा व्यवस्थापनमा सहयोग पुर्याउने, बिबिएस बिबिए पास वा सो सर टेलरमा काम गरेकोलाई प्राथमिकता दिइनेछ भन्ने कुरा छ है। अब तपाईँको सुरक्षा गार्ड रहेको छ 4थमा, संस्थाको कार्यालयमा आन्तरिक तथा बाह्य कारोबार तथा व्यवहारमा शान्ति सुरक्षा गर्ने काम भनेको त भयो तपाईँको। सामान्य लेखफड गर्न सक्ने हुनुपर्नेछ। भारतीय तथा नेपाली सेनाबाट अवकाश प्राप्त वा सुरक्षा गार्ड सम्बन्धी तालिम प्राप्तलाई विशेष प्राथमिकता दिइनेछ भन्ने कुरा छ होइन। अब यो जागिर सम्बन्धीको सम्पूर्ण जानकारीहरू चाहिँ यति नै भयो होइन। अब यसको चाहिँ तपाईँको अब यो सम्पर्क ठेगाना भनेको फेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेड, अब प्रधान कार्यालय भनेको पोखरा 0 किलोमिटरमा रहेको छ, तर तपाईँको सेवा केन्द्र चाहिँ भद्रकाली 13 माइलमा आएको छ। त्यही भएर चाहिँ तपाईँहरू भद्रकालीमा जानुपर्ने भयो होइन। अब तपाईँहरू चाहिँ अब काम गर्न इच्छुक हुनुहुन्छ भने तपाईँ अहिले अथवा तपाईँको आफन्त कोही हुनुहुन्छ नि उहाँहरूलाई भनेर चाहिँ तपाईँहरू चाहिँ यसको लागि पठाउन सक्नुहुन्छ। यही भन्दै तपाईँहरूकोबाट चाहिँ बिदा लिन चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद, र पछि आउने जागिरको जानकारी लिनको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। हस्, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्। Yeah.